Astrologer's Day is a story which is written by R.K. Narayan. R.K. Narayan is one of the Indian writers who was born in 1906 and he was died in 2001. He was born in South India in Madras. R.K. Narayan को जन्म कुरा गर्दाखेरि 1906 मा भएको थियो भने मृत्यु 2001 मा भएको थियो र उनी साउथ इन्डियाको मद्रासमा जन्मेका हुन्. He is mainly known for his fictional story and he keeps real story of his characters. उनी आफ्नो क्यारेक्टरको what is going on in the society that is kept the topic of his stories and his novels. Here, R.K. Narayan was an Indian writer known for his work set in the fictional South Indian towns of Malgudi. He was born in Madras, South India, and he wrote many novels including the Swami Friends. उनी साउथ इन्डियामा जन्मेका थिए मद्रासमा र उनी धेरै जसो नोभेलहरू पनि लेखेका थिए सर्ट स्टोरीको सँगसँगै. द ब्याचलर अफ आर्ट्स एन्ड द इङ्ग्लिस टिचर एलोङ विथ द सर्ट स्टोरी एन्ड अदर वर्क्स र यसको साथसाथै के हुन्छ भने द ब्याचलर अफ आर्ट्स द इङ्ग्लिस टिचर र यसको साथसाथै अरू पनि स्टोरी लेखेका छन्. हि वाज एमङ द बेस्ट नन द मस्ट वाइडली रेड इन्डियन नोभेलिस्ट. इन्डियामा रिड गर्ने पढ्ने विभिन्न नोभेलमध्ये उनका नोभेल पनि एउटा प्रख्यात नोभेलहरू रहेका छन्. हु रोड इन इङ्ग्लिस, जुन चाहिँ इङ्ग्लिसमा लेखेको छ. He highlighted the social context and everyday life of the characters. र उनी खास गरेर सोशल कन्टेक्स्टलाई डेली जे कुरा हुन्छन् त्यो कुरालाई चाहिँ फोकस गर्ने, समाजमा सोसाइटीमा के कस्तो इस्युजहरू छ त्यो इस्युजहरूलाई फोकस गर्ने काम चाहिँ आर.के. नारायण चाहिँ गरेका हुन्. Here an astrologer's day. Here the story is also one of the daily work of a astrologer. यो एस्ट्रोलोजर्स डे जुन छ, एस्ट्रोलोजर्स डेमा पनि एउटा एस्ट्रोलोजरको दिन कसरी बितेको छ, उसले कसरी आफ्नो दैनिक बिताउँथ्यो, कसरी चाहिँ आफ्नो लाइभलीहुडको लागि बाँच्नको लागि काम गर्ने गर्थ्यो, त्यो कुरा यसमा यो स्टोरीमा देखाएको छ. So let's know firstly what is the meaning of astrology. Let's know, just I am going to describe about that. In astrologer's day we are going to study. In this we know that here is the word astrologers. Astrologers के हुन्छ? एस्ट्रोलोजर्स को मतलब के हुन्छ भने ज्योतिषी हुन्छन्. जुन हाम्रो हेरेकोला हाम्रो घरतिर कतिजना चाहिँ हात हेर्नेहरू आउने गर्छन्, भविष्यवाणी बताउने गर्छन्, त्यसलाई पनि एस्ट्रोलोजर भनिन्छ. Those who study about astrology they are also known as astrologer. उनीहरू एस्ट्रोलोजीको बारेमा पढेका हुन्छन्, त्यसलाई चाहिँ एस्ट्रोलोजर्स भनिन्छ. Some of the people they say about your fortune by their experience. यी व्यक्तिहरू चाहिँ आफ्नो अनुभवको आधारमा पनि कतिजनाको भविष्यवाणी पनि गर्ने गर्छन्. त्यही भएर जुन व्यक्तिले भविष्यवाणी गर्ने गर्छ त्यसलाई हामी एस्ट्रोलोजर भन्छौँ है. अनि त्यो एस्ट्रोलोजरको एक दिनको कुरालाई चाहिँ यसमा यो स्टोरीमा देखाउन खोजेको. What happens punctually at midday he opened his bag and spread out his professional equipment, which consisted a dozen of cowries, shells, a square piece of cloth with the obscure mystic charts on it, notebook and a bundle of calligraph writing. His forehead was resplendent with a sacred ash and vermilion. His eyes sparkled with a sharp abundant gleam, which was really an outcome of continuous searching for customers. यसमा के हुन्छ भने मध्य दिन हुन्छ, त्यो बेला यो एस्ट्रोलोजर त्यो सहरको जहाँ धेरै भिडभाड हुन्छ त्यो भिडभाड हुने ठाउँनिर चाहिँ एउटा रुखको तल चाहिँ बस्छन्. सधैँ उनको त्यही काम र उनी के गर्ने गर्थे भने आफैलाई यति मतलब त्यस्तो मतलब डेकोरेट गर्थे कि एकदम मान्छेलाई कि एट्र्याक्ट गर्न सकोस्. जसले गर्दा चाहिँ उनी के गर्थे भने ही युज टु कीप हियर एसेज, सेक्रेट एसेज भनेको सिक्रेट एसेज भनेको जस्तो भभूतहरू हुन्छ नि, त्यो भभूतहरू यहाँ लगाएको हुन्छ, चन्दन टिकाहरू लगाएको हुन्छ, त्यसपछि टर्बनहरू बाँधेको हुन्छ, त्यसपछि मालाहरू पुरै लगाएको हुन्छ, जसले गर्दा चाहिँ मान्छेले लागोस् कि हो यो साधु भनेर उसले ज्ञान छ, उसले बताउन सक्छ भनेर त्यसले विश्वास मान्छेले गर्न सकोस् त्यो हिसाबले आफ्नो ड्रेसअप पुरा बनाएको हुन्छ. एन्ड वेन ही गोज देयर एभ्री डे ही युज टु कीप देयर कौरीज. यहाँ जुन हामी धेरैवटा कौडीहरू हुन्छ त्यसको कौडी राखेको हुन्छ. त्यसपछि त्यो भविष्यवाणी गर्ने किताबहरू हुन्छ, त्यस्ता विभिन्न वस्तुहरू जसबाट भविष्यवाणी बताउन सकोस्, मान्छेले अलिकति विश्वास जित्न सकोस्, त्यो सम्पूर्ण कुराहरू चाहिँ के गर्थ्यो भने उसले त्यहाँ राख्थ्यो.
है त्यहाँ बस्थ्यो मान्छेले आएपछि उसको उनीहरू भविष्यवाणी चाहिँ गर्ने गर्थ्यो जस्ट लाइक एभ्री डे जसरी सधैँ हुन्थ्यो त्यस्तै चाहिँ ऊ सधैँको जस्तै त्यहाँ त्यो बोर्डको तल चाहिँ बस्थ्यो र त्यहाँ चाहिँ के हुन्थ्यो भने एउटा भेन्डर्सको पसल हुन्थ्यो ठेला हुन्थ्यो त्यसको लाइटबाट राति अलिकति बेला भए पनि त्यसको लाइटबाट उसले हेरेर चाहिँ के गर्थ्यो भविष्यवाणी गर्ने गर्थ्यो बट अन द डे ही ह्याड नट एनी क्लाइन्ट्स तर त्यो दिन के थियो भने उसलाई कुनै क्लाइन्ट्स चाहिँ पाएको थिएन सो एट लास्ट ही वाज प्रिपेरिङ टु गो टु हिज होम बिकज द लाइट वाज अफ किनभने त्यो बेला लाइट चाहिँ अफ भइसकेको थियो जुन भेन्डर थियो जसले सामानहरू बेच्ने गर्थ्यो ठेलामा त्यो चाहिँ आफ्नो घर चाहिँ गइहालेको थियो त्यसले गर्दा के भइदियो राति भइसकेको थियो राति परिहालेको थियो जसले गर्दा यो पनि अब आफ्नो घर जाने प्रिपेयर गर्दै थियो जस्ट प्रिपेयरिङ देयर एट सडनली देयर वाज अ म्यान हु स्टुड इन फ्रन्ट अफ हिम एकजना मान्छे उसको अगाडि आउँछ उभिहाल्छ एन्ड वाट ही सेज द्याट इफ यु आर एबल टु आन्सर माई क्वेसन आई विल पे यु मोर देन द पिपल गिभ यु जति मान्छेले दिन्छ त्यसको डबल म तिमीलाई दिन्छु तिम्रो जति फी छ त्यसको डबल दिन्छु मेरो क्वेसनको यदि जवाब तिमी दियो भने यदि दिएन भने तिमीले के गर्नुपर्छ भनेर उसले भन्छ ही एग्री एट फर्स्ट ही एग्री फर दिस बट लेटर अन वेन ही सॉ दैट पर्सन ही बिकेम अफ्रेड स्केयर्ड एन्ड ही ट्राई टु स्टेप फ्रम देयर पहिला त एग्री हुन्छ तर पछि जब उसले के हुन्छ भने जब त्यो मान्छेले हेरेपछि त्यो डराउँछ अनि त्यहाँबाट भाग्नु प्रयास गर्छ बट ही made him to stand there and say everything. That person made him to stay there. तो मान्छेले त्यहाँ उनीहरू होइन तिमीलाई भन्नै पर्छ भनेर अनि that person that astrologer त्यो astrologer हुन्छ astrologerले भन्न सुरु गर्यो उसको बारेमा he started to say about him that your name is Guru Nayak and you are stabbed with a knife. तिमीलाई चाहिँ चाकुबाट मारिएको थियो र तिमीलाई त्यही मर्नको लागि छोडेर भागिहालेको थियो मान्छे भनेर उसले भन्छ बाटोबाट गइरहेको मान्छे तिमीले लगेर तिमीले याद गरेको भनेर केले एस्ट्रोलोजरले चाहिँ त्यो भन्छ when he listened that stranger that person when he listened he became surprised एकदम सरप्राइज भइहाल्यो कसरी मेरो नाम जानिहाल्यो कसरी मलाई चक्कु लागेको छ भन्ने थाहा भइहाल्यो भनेर एकदम सरप्राइज हुन्छ इट वाज गेटिङ डार्क राति त भइरहेको थियो तर अलि उज्यालो राति थियो जुन बेला ताराहरू उयो थियो अनि त्यो बेला चाहिँ उसले त्यही त्यसैको उज्यालो राति भएको कारणले गर्दा ताराहरूको अनि चन्द्रमाको प्रकाशले अलिअलि हेरिरहेको थियो अनि त्यसको माध्यमबाट उसले अझ भन्दै गयो ही आस्क द्याट वेरी द्याट पर्सन त्यो मान्छे कहाँ छ जसले मलाई मार्यो मलाई बताऊ भनेर उसले भन्छ बट ही वाज स्केयर्ड अफ हिम यो मान्छे चाहिँ के थियो एस्ट्रोलोजर जुन थियो त्यो स्ट्रेन्जरसँग चाहिँ डराइरहेको थियो वाइ बिकज ही वाज द पर्सन हु स्टेप्ड हिम यो त्यही व्यक्ति थियो जसले उसलाई चाकु मारेको थियो आफैले हान्थ्यो त्यसले नै त्यो यो एस्ट्रोलोजर के थियो भने त्यो स्ट्रेन्जरलाई मारेको थियो यो एस्ट्रोलोजर जब उसको भविष्यवाणी गरिरहेको थियो त्यो बेला चाहिँ यो मेरो बारेमा भन्दाखेरि यो एस्ट्रोलोजरले भन्यो तिम्रो नाम त्यो स्ट्रेन्जरलाई तिम्रो नाम गुरु नायक हो र तिमीलाई एकजना मान्छेले चक्कु हानेर मारेर तिमीले भागिसकेको थियो भन्ने कुरा एस्ट्रोलोजरले बताउँछ स्ट्रेन्जरलाई जब स्ट्रेन्जरलाई यो कुरा बताउँछ त्यो स्ट्रेन्जर सक भइहाल्छ कि मेरो बारेमा कसैलाई थाहा भयो मेरो नाम कसरी थाहा भयो त्यसपछि मलाई चक्कुले हानेको कुरा कसरी थाहा भइहाल्यो भनेर उसले एकदम सरप्राइज भइहाल्छ अनि उसले के भन्छ भने त्यो मान्छे कहाँ छ भनेर बताऊ मलाई भनेर भन्छ तर त्यो त मान्छे चिनिसकेको थियो चक्कु हान्ने त त्यही व्यक्ति थियो त्यो आफैले चक्कु हान्थ्यो होइन त्यो एस्ट्रोलोजरले हानेको थियो कति पल्ट स्ट्रेन्जर थियो एउटा स्ट्रेन्जर यो स्ट्रेन्जर जुन छ नि यो मान्छे कसँग एस्ट्रोलोजरसँग आफ्नो भविष्यवाणी गर्न भन्छ अनि त्यो मान्छेले यससँग भविष्यवाणी गर्न भन्दाखेरि नि यसले के भन्यो कि तिम्रो नाम के हो गुरु नायक हो तिम्रो नाम गुरु नायक तिम्रो नाम हो है र तिमीलाई के गरेछ भने स्ट्याप गरिएको थियो है तिमीलाई चक्कु हानेको थियो कसैले यसले एस्ट्रोलोजरले यसलाई भन्छ तिमीलाई तिम्रो नाम गुरु नायक हो र तिमीलाई अरूले चक्कु हानेर चाहिँ मर्नको लागि छोडेर गइसकेको थियो भनेर भन्छ अनि अरू मान्छे जुन बाटो भएर गइरहेको थियो त्यसले तिमीले बचाएको भनेर यसले यसलाई भनेको के अनि यो कुरा जब यो सुन्यो नि स्ट्रेन्जर अनि आश्चर्य भइहाल्छ मेरो नाम कसरी यसलाई थाहा भयो यसले तिम्रो नाम तिमीले म चिन्दैन अनि डाइरेक्ट म मतलब भन्छु तिम्रो नाम यो हो त तिम्रो सरप्राइज भइहाल्छ नि मेरो नाम कसरी थाहा भयो
अनि यो सरप्राइज भइहाल्यो स्ट्रेन्जर कसरी थाहा भयो अनि उसले भन्यो ठिक छ तिमी त्यो मान्छे कहाँ छ मलाई बताऊ अहिले त्यो मान्छे कहाँ छ मलाई बताऊ भनेर उसले सोध्न थाल्यो कसले स्ट्रेन्जरले यसलाई सोध्छ तर एस्ट्रोलोजर भनेको ऊ आफै त्यो व्यक्ति थियो जसले यसलाई चाकु हानेको थियो है र मरेर छोडेर जानु गएको थियो त्यही भएर एकदम स्केर्ड थियो डराइरहेको थियो he was afraid that he would recognize no one उसले मलाई चिनिहाल्छ कि भनेर उसले डरिरहेको थियो यो है यो स्टुडेन्ट डरिरहेको थियो यदि मलाई चिनिहाल्यो भने मारिदिन्छ अनि त्यही भएर उसले भन्यो कि त्यो मान्छे त्यो भन्छ लरीबाट एक्सिडेन्ट भयो अनि लरीबाट मरिहाल्यो त्यो मान्छे गइरहेको थियो लरी आयो अनि एक्सिडेन्ट गरेर अनि मरिहाल्यो त्यो मान्छे भनेर यो एस्ट्रोलोजरले भन्छ अहिले पनि तिमीमाथि खतरा चाहिँ मन्डराइरहेको छ त्यही भएर तिमी चाँडोभन्दा चाँडो गइहाल आफ्नो घर अब यसले त डर थियो यदि कहीँ चिनिहाल्नु मलाई पुग्छ त्यही भएर उसले भन्यो अहिले पनि तिमीमा खतरा छ तिमी चाँडो घर गइहाल भनेर यसले भन्छ अनि त्यति भनेपछि यो गइहाल्छ उसको पैसा दिएर त्यसपछि एस्ट्रोलोजर जब घर जान्छ खानासाना खाएर जब सुत्ने बेलामा चाहिँ उसलाई निद्रा आउँदैन उसको वाइफले सोध्छन् किन के भयो अनि पहिले उसको वाइफ त खुसी थियो किनकि त्यो दिन अरू दिनभन्दा अलिक बढी पैसा पाएको थियो तर के भयो भने किन निद्रा नआयो भनेर हस्बेन्डसँग सोद्धाखेरि उसले भन्यो जुन मान्छेलाई अहिले मलाई दुःख र के भन्छ अरे खुसी दुइटै छ जुन मान्छेलाई म मारेको थिएँ नि त्यो मान्छे अहिले जिउँदो छ त्यो सोचेर मैले अलिकति खुसी छु चल भाइ मैले पाप गरेन मैले त्यही मान्छेले मारेर त्यहाँबाट भागेको थिएँ यहाँ होइन तर त्यो जिउँदैछ अर्को कुरा चाहिँ के छ भने डर चाहिँ कुनै बेला यदि मलाई चिनिहाल्यो भने मलाई पुग्छ भनेर उसलाई यो कुराको डर थियो त यो स्टोरीमा त्यही कुरा देखाउन खोजेको हो त्यतिकै छ कट